नेपालको क वर्गको सबै बैंक र ख वर्गको प्रायजसो सबै बैंकले अहिले डलर कार्ड दिइराखेको छ। यदि तपाईसँग पनि डलर कार्ड छैन भने यो भिडियोमा म आज तपाईलाई डलर कार्ड कसरी बनाउने र डलर कार्ड बनाइसकेपछि यसको के फाइदा हुन्छ भन्ने बारेमा सम्पूर्ण डिटेलका साथ बताउने छु। भिडियोलाई पुरा हेर्नुहोला। डलर कार्ड बनाउनको लागि सबभन्दा पहिला तपाईसँग बैंकमा खाता रहेको हुनुपर्छ र त्यसपछि तपाईसँग एक-एकवटा नागरिकताको फोटोकपी, पासपोर्ट साइज फोटो र प्यान कार्डको फोटोकपी चाहिन्छ। यति डकुमेन्ट लिएर तपाई आफ्नो बैंक एकाउन्ट भएको बैंकमा जानुहोस् र त्यहाँ तपाईले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। फर्म फिलअप गरिसकेपछि हप्ता 10 दिन भित्रमा तपाईलाई बैंकले फोन गर्नेछ र तपाईलाई डलर कार्ड लिन बोलाउनेछ। डलर कार्ड बनिसकेपछि तपाईको एकाउन्टबाट $10 काटिनेछ र यसको भ्यालिडेट भनेको 4 वर्षको हुनेछ र तपाईले वर्ष दिनसम्म $500 को कारोबार गर्न पाउनुहुनेछ। र अब यो डलर कार्ड बनाइसकेपछिको फाइदा भनेको तपाईले विभिन्न अन्तर्राष्ट्रिय वेबसाइटहरुबाट विभिन्न आफूलाई मन परेको सामानहरु खरिद गर्न सक्नुहुन्छ र तपाईले आफूलाई मन पर्ने विभिन्न अनलाइन कोर्सहरु किनेर पढ्न सक्नुहुन्छ। र यसको अर्को फाइदा भनेको तपाईले आफ्नो डलर कार्डलाई लिंक गरेर पेपाल एकाउन्ट बनाउन सक्नुहुन्छ। पेपाल एकाउन्ट बनाउँदा तपाईले आफ्नै नेपाली नम्बरलाई युज गर्न सक्नुहुन्छ र तपाईलाई एउटा बेफाइदा भनेको तपाईले आफूले कुनै पनि एप्लिकेसनबाट कमाएको डलरलाई भने नेपाली नम्बरलाई युज गरेर बनाएको पेपाल एकाउन्टमा सेन्ड गर्न सक्नुहुन्न अथवा तपाईले विथड्र गर्न सक्नुहुन्न। त्यस्तै गरी तपाईले यो डलर कार्डलाई प्रयोग गरेर विभिन्न अन्तर्राष्ट्रिय वेबसाइटहरुबाट आफ्नो डोमेन नेम र होस्टिङहरु तपाईले किन्न सक्नुहुन्छ र तपाईले आफूले चाहेको वेबसाइटलाई बनाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईले आफ्नो वेबसाइटमा ट्राफिक बढाउनको लागि प्रमोसन पनि गर्न सक्नुहुन्छ। र यसको अर्को फाइदा भनेको यदि तपाईसँग युट्युब च्यानल छ भने तपाईले आफ्नो युट्युबमा भएको भिडियोहरुलाई प्रमोसन गर्न सक्नुहुन्छ र तपाईले आफ्नो भिडियोहरुमा भ्युजलाई इन्क्रिज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईसँग फेसबुक पेज छ भने पनि तपाईले आफ्नो फेसबुक पेजलाई बुस्ट गराएर आफ्नो फेसबुक पेजमा लाइकलाई बढाउन सक्नुहुन्छ र तपाईले चाहनुहुन्छ भने अरूको फेसबुक पेजलाई पनि प्रमोट गराइदिएर पैसा कमाउन सक्नुहुन्छ। र त्यस्तै गरी तपाईले आफ्नो इन्स्टाग्रामलाई पनि प्रमोट गर्न सक्नुहुन्छ र आफ्नो इन्स्टाग्राममा भएको फलोअरलाई पनि बढाउन सक्नुहुन्छ। यसरी तपाईले आफ्नो डलर कार्डबाट विभिन्न फाइदाहरू लिन सक्नुहुन्छ।